हेलो नमस्ते सबैजनालाई मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। फेरि म सिजियलमा रिटर्न ब्याक भएको छु र कामको सिलसिलामा होइन पहिला चाहिँ 2 वर्ष अगाडि चाहिँ यही ठाउँ हो, यो मेरो पछाडिको भाग इडेन आइल्यान्ड। यो ठाउँमा काम गर्थेँ र यहाँबाट चाहिँ कोरोनाको सेकेन्ड लकडाउनपछि यहाँका होटलहरू अलिकति डाउन भइसकेपछि यहाँ काम नभएपछि म चाहिँ रिटर्न नेपाल गएको थिएँ र पर्यटक दृष्टिकोणले एकदम यहाँको सुन्दरताको हिसाबले हेर्दाखेरि वातावरण हिसाबले हेर्दा पनि एकदम रमाइलो ठाउँ छ यो पछाडिको, होइन सानो आइल्यान्ड हो यहाँ पछाडिको, एकदम रमाइलो दृष्टि छ। मेरो पुरानो साथीहरू यहाँ 1-2 जना काम गर्छ, उनीहरूलाई भेट्न गएको थिएँ होइन। म आएको चाहिँ अलिकति योभन्दा लगभग आधा घन्टा बस्न गइसकेपछि त्यही ठाउँमा हो, यहाँबाट अलिकति टाढा पर्छ। यहाँको मेन पर्यटक हिसाबले हेर्ने हो भने एकदम रमाइलो ठाउँ हो होइन। यहाँको हावापानी चाहिँ एकदम सधैँभरि एकै नासको हावापानी रहिरहन्छ, जाडो पनि हुँदैन गर्मी पनि हुँदैन होइन। अनि त्यो कारणले गर्दाखेरि एकदम यो पर्यटक दृष्टिकोणले एकदम रमाइलो छ। यो एउटा सानो आइल्यान्ड हो, यहाँ बसेर यहाँको प्राकृतिक सुन्दरताको बारेमा मैले व्याख्या गरिरहँदा चाहिँ मेरो देशको याद आउँछ। मेरो देशको हिसाबमा हेर्ने हो भने यो चाहिँ न उत्पादन हुन्छ, न धान उत्पादन हुन्छ, न तरकारी उत्पादन हुन्छ, न फलफुल उत्पादन हुन्छ, केही पनि उत्पादन हुँदैन यो ठाउँमा। र यहाँ सिर्फ के हुन्छ भन्दाखेरि यहाँ संसारका पर्यटकहरूलाई लोभ्याउनुको लागि एउटा आफ्नै किसिमको प्राकृतिक सुन्दरता छ, एउटा आफ्नै कल्चर छ, आफ्नै वेशभूषा छ, त्यो कारणले गर्दाखेरि संसारका मान्छेहरू लोभेर यहाँ आउने गरेका छन्। यो हिसाबले यो तरिकाले चाहिँ मेरो देशसँग तुलना गरेर हेर्ने हो भने मेरो देशमा त सब चिज छ, उत्पादनको हिसाबले हेर्ने हो भने 80% चाहिँ कृषिमा आधारित छन् मान्छेहरू होइन, हरेक कुरामा आत्मनिर्भर छौँ। र प्राकृतिक हिसाबले हेर्ने हो भने चाहिँ उत्तरमा हेऱ्यो भने हिमाल अनि पहाड तराई एउटा आफ्नै किसिमको एउटा भौगोलिक बनाउँछ, त्यही चिजहरूलाई देखाएर चाहिँ हामीले पर्यटनलाई संसारका पर्यटकहरूलाई हामीतिर आकर्षित गर्न सक्छौँ, हाम्रो देशमा तान्न सक्छौँ। किन चाहिँ एउटा आत्मनिर्भर एउटा हाम्रो देशको एउटा राजनीतिक स्थितिले गर्दाखेरि राजनीतिक स्थिरताका कारणले गर्दाखेरि यो कुरा हुन नसकेको हो। हाम्रो देश कति पछाडि छ अझै पनि होइन, हाम्रो देशमा यहाँको हेर्ने हो भने एउटा आफ्नै कल्चर छ, हाम्रो विभिन्न किसिमका वेशभूषा छन्, विभिन्न किसिमका भाषाहरू छन्, विभिन्न किसिमका भौगोलिक बनावटहरू छन् र आफ्नै पहिचान छ, आफ्नै कल्चर छ, आफ्नै किसिमका चाहिँ वेशभूषाहरू छन् र यही देशमा छन्। हाम्रो जुन देशमा छन् गौतम बुद्धको जन्मस्थल लुम्बिनी त्यही देशमा छन्, संसारका अग्लो चाहिँ सगरमाथा र त्यही यही देशमा छन् पशुपतिनाथ, यही देशमा छन् जानकी मन्दिर, सबै कुराहरू यही ठाउँमा छन्। तर पनि हामीले चाहिँ हाम्रो देशलाई चिनाउन नसकेको होइन, बनाउन नसकेको एउटा राजनीतिले चाहिँ थला परेको देश हो हाम्रो। हेर्ने हो भने यही देशलाई हेरेर मेरो देशलाई हेर्ने मेरो देशलाई तुलना गर्ने हो भने कैयौँ गुनामाथि छ। यही भन्न मन लाग्छ मलाई, मेरो देशको हालत देख्दा मलाई चाहिँ हामी जस्ता युवाहरू चाहिँ अहिले यही विदेशीको भूमिमा आएर काम गरिरहेको स्थिति छ, काम गरिरहेका छौँ। यही यस्तै होटेल रेस्टुरेन्टहरू छन्, यी यस्तै किसिमका समुद्र किनारमा रेस्टुरेन्ट होटेलहरू छन्, यही होटेलहरूमा हामी काम गरिरहेका छौँ होइन, रोजगार गरिरहेका छौँ। मेरो देशमा बाँच्न सक्ने स्थिति छैन होइन, रोजगार छैन, केही पनि छैन होइन। यसले गर्दाखेरि दुःख लाग्छ आफ्नो देशको होइन। यहाँ हेरिरहेको छु, म बाटोमा हिँडिरहेको छु, यहाँको प्राकृतिक सुन्दरता देखाइरहेको छु, बाटोमा हिँडिरहेको छु, बाटोमा हिँडिरहेको छु, मैले यहाँ भिडियो बनाइरहेको छु होइन। आगामी दिनहरूमा यस्तो भिडियोहरू धेरैभन्दा धेरै बनाउनेछु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति दिन मेरो च्यानललाई हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद र शुभ दिन भन्न चाहन्छु।